कार्तिकमा त त्यस्तै भयो, अब आउने मङ्सिरमा मलाई बिहे गर्न मन छ। माया, म तिम्रो बेस्ट फ्रेन्डसँग बिहे गर्छु नि है। Yes. You are looking gorgeous. Thank you. Esla Nepali ma ke bhancha didi? Okay. Ani tapai kun bar janmin bhako? Shanibar. Yadai mazak na garnu na. Shanibar ta bida huncha ni. Hello and namaste sabai jana lai swagat cha ra aaja feri hami TikTok video collection lira aisakeko chu प्रभात डिसी का चाहिँ। ओके, प्रभात डिसी 22 छ, टिकटकमा गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। उहाँको लाइनहरू कडा कडा हुनेछ, एकदम कमेडियन छ। ओके गाइज, तपाईँहरू हाँस्नको लागि रेडी हुनुहुन्छ नि? ओके, हँसाउनुको लागि प्रभात डिसी हुनुहुन्छ। हामी रियाक्सन गर्ने जाँदैछु टिकटक भिडियोको चाहिँ, मात्र आउने चाहिँ यस च्यानलमा चाहिँ। गाइज, यस च्यानल मन परेछ भने लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला, म रिक्वेस्ट गर्छु हजुरहरूलाई। ओके, सो हामी भिडियोतिरै जाउँ, लेट्स गो। तिमीसँग गरेको जुन र तारा झार्दिने बाचा त त्यस्तै भयो, अब तिमीलाई केही बहुमूल्य उपहार दिन मन छ। माया, म तिमीलाई ब्रेकअप दिन्छु नि है। कोडा यार, गाइस ब्रेकअप दिन्छु भने डाइरेक्ट। पोहोर सालको तिहारमा त त्यस्तै भयो, यसपालि तिहारमा तिमीसँगै रङ्गोली बनाउन अनि देउसी भैलो खेल्न मन छ। तर के गर्ने, तिम्रो रङ्गोली बनाउनु ढङ्ग छैन अनि मलाई देउसी खेल्दा ताली बजाउन बाहेक अरू आउँदैन। बरु यसो गरौँ, ब्रेकअप गरौँ। ओके दाई, के भयो भाई, कहाँ जान लाग्नु भयो दाई? तिहारमा पड्काउने पटका लिन जान ल भाई। हो र, मलाई पनि ल्याइदिनु ल दाई। हुँदैन भाइ, त सानै छस् तर पड्काउन सक्दैनस्। ओके, सो फन्नी लाइन प्रभात डिसी छ। ओके, कार्तिकमा त त्यस्तै भयो, अब आउने मङ्सिरमा मलाई बिहे गर्न मन छ। माया, म तिम्रो बेस्ट फ्रेन्डसँग बिहे गर्छु नि है। ओके, सो दाई फन भाइ, दाई चिलायो भनान त भाइ, चिलाएको भाइ यहाँ होइन, कतै माथि चिलायो भनेको, माथि हेर्नु न। ए उसो भाइ, माथिको नाम त भाइ कना कना। ओके, सो भन्ने गाइस, दाई हजुरलाई एबिसिडी आउँछ? आउँछ नि भाइ, एबिसिडी। अनि सानो नि, अनि सानो नि, सानो त आउँदैन, सानो त आउँदैन। ए मलाई त आउँछ। हो र, अनि सानो ए, सानो बी, सानो सी, सानो डी। हमारा दिमाग खराब है। ओके, सो फन्नी गाइस। दाइ भन भाइ, हजुरको फोन आयो दाइ, कोही देख्दिन त भाइ? दाइ यहाँ के मोबाइलमा फोन आयो भनेको? ए कसको फोन हो भाइ? यो तपाईँको फोन हो दाइ। मोबाइलमा कसको फोन आयो भनेको के भाइ? ए हजुरको गर्लफ्रेन्डको फोन आएको छ दाइ। ए नौटा नौटा राख्दै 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 राख्दै। ओके, सो भन्ने गाइज यार, सो दसैँमा त त्यस्तै भयो, तिहारमा तिमीसँगै कतै घुम्न जान मन छ। माया, हामी घुम्नलाई चोकतिर जाउँ है। ओके, सो टुक्का कडा छ गाइज यार। दाइ भन भाइ, कहाँ जान लागो रे दाइ? चोकतिर भाइ, चोकतिर। ए किन जान लागो रे दाइ? किन जानु भाइ? टिभी भर्न जानु लागेको नि। हजुरसँग पैसा छ र? छ नि भाइ, दसैँमा दक्षिणा पाएको पैसा छ। अनि पासपोर्ट नि? टिभी भर्नलाई पासपोर्ट पनि चाहिन्छ र भाइ? ए चाहिँदैन र? चाहिँदैन नि भाइ। के चाहिन्छ भन्नु त, म नि भन्नु पर्ला। टिभी भरिदिने मान्छे चाहिन्छ भाइ। सही हो, सही। ओके, साले नुब्डा, पढे लेखेको छैन, इङ्ग्लिस आउँदैन भनेर गाली दिन्छस्? के भयो दाइ, के भयो? केटी हो गएर हेप्छ यार। के भनेर त्यस्तो? हिज भेरिएन्सम मन छ यार, त्यो पनि गाली दिएको र? अनि गाली त दियो होला र, मैले पो राम्रो भन्छ र मेरो। ओके,
सुन न प्यारी, पैसा भए पो तिमीलाई दसैँको सपिङ गरिदिनु, आफूसँग जम्मा 10 रुपियाँ छ, न त यो पैसाले तिमीलाई सपिङ गर्न पुग्ने, न त मलाई तास खेल्न। ओके, सो फन्नी गाइज। आउँदै गरेको दसैँमा तिमीलाई एकजोड राम्रो कपडा, एउटा सुनको सिक्री अनि एउटा आइफोन किनिदिन मन छ, तर के गर्नु, मसँग पैसा छैन माया, छ भने मलाई किनिदियो। ओके, आई लाइक युर फन नियर गाइज। बेबी सॉरी न के म तिम्रै नामको ट्याटु हाल्न खोजेको थिए, झुकेर एक्सको नामको ट्याटु हाल्छु। सॉरी भनेर के हुने वाला छैन बेबी, बरु म मिटाइ दिन्छु नि। त्यो सजिलै मेटाउन सकिदैन। ओके, लाइक जिन्दगीमा धेरै ठुलो कुरा केही पनि चाहिँदैन कि, जिन्दगीमा धेरै ठुलो कुरा केही पनि चाहिँदैन, बस खाना खाँदा साँझ बिहान मासु होस् भइहाल्छ। ओके, मासु ल। हेलो गुगल, लड़की इतनी खूबसूरत कैसे होती है, हमें भी कुछ टिप्स दीजिए। लड़की खूबसूरत नहीं होती, 2 घंटे का मेकअप उन्हें खूबसूरत बनाता है। भाई मन जान चुके हुँदैन भाइ, मसँग एउटा मात्रै ढुङ्गो छ, मलाई काम लाग्छ यो त अन्त जा भाइ। ओके, सो अंशुल इमोशनल ब्याकले आइपुग्छ यार। एक्सक्यूज मी म्याम। यस, यु आर लुकिङ गॉर्जियस। थैंक यू। यसलाई नेपालीमा के भन्छ दिदी? एक्सक्यूज मी दाइ। हजुर, यहाँबाट बसन्तपुर जान कति लाग्छ? बसन्तपुर? हजुर दाइ, हजुर, बसन्तपुरबाट यहाँ आउन जति लाग्छ, यहाँबाट बसन्तपुर जान त्यति नै लाग्छ भाइ। मेरो साथीले सधैँ आफ्नो मनको सुन्छ, किनकि दिमाग त योसँग हुनु पनि पर्यो नि। अनि तपाईँ कुन बार जन्मिनु भएको? शनिबार। ह्यादै मजाक नगरौ न, शनिबार त बिदा हुन्छ नि। ओके, साँच्ची दाइ तपाईँ कुन महिनामा जन्मिनु भएको? कार्तिक। कार्तिक हो रहेछ, हो रहेछ, कार्तिकमै हो रहेछ। ओके, तपाईँ मोबाइल 2 घन्टा चलाउनुहोस् या 2 मिनट, तपाईँको परिवारको लागि त्यो 24 घन्टा नै हुन्छ। बेबी आऊ हाम्रो स्क्वाडसँग आज पब्जी खेलौँ। मलाई खेल्दैन पब्जी, फेरि फेरि खेल्छ, फेरि फेरि म एकचोटि हराइदिन्छु तिमीहरूलाई, तिमीहरूले मसँग खेल्न सक्छ। अनि बेबी त्यो कहाँ फेरि फेरि हो त, त्यो त फ्यार फ्यारै हो के र? ओके गाइज, हामीले चाहिँ प्रभात दिदीको चाहिँ टिकटक भिडियो हेरिहाल्यो होइन, तपाईँहरूलाई कस्तो लाग्यो कलेक्सन भिडियो, एकदम बबाल लाग्यो। उहाँको लाइनहरू, उहाँको बोल्ने स्टाइल चाहिँ कडा कडा लाइनहरू छ, हरेक वर्डहरू चाहिँ खतरनाक छ, टक टक छ होइन, एउटा कमेडियन लाइन छ। ओके, त्यसमा चाहिँ इमोसनल व्यक्ति भन्छु म चाहिँ होइन, अनसुल डाइकै नि होइन डरो, यहाँ चाहिँ यहाँ कमेडी टाइपको छ, फेसहरू देखाएको छ। ओके, सो प्रभात दिदीको जुन चाहिँ एक्टिङ छ, उहाँको बोल्ने स्टाइल छ, दामी लाग्यो। उहाँको हरेक ओर, उहाँको भोइसै मलाई कडा लाग्यो होइन, जुन स्टाइल छ उहाँको होइन, जुन गेटअप छ त्यो नै दामी छ होइन, उहाँको मन चाहिँ नि ह्यान्डसम छ। सो प्रभात दिदी चाहिँ, ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्यो प्रभात दिदीको टिकटक भिडियो चाहिँ? यदि गाइज तपाईँलाई अहिले हेरिरहेको छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्नु, यस्तो चाहिँ टिकटक भिडियो कलेक्सन आउँछ, टिकटकको भिडियो भएको भिडियो मात्र आउने चाहिँ च्यानलमा चाहिँ। ओके, सो आजलाई ठिकै, सी यु, बाई बाई।